आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम बजेट बहसमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज करिब 15 खर्बको बजेट आउँदैछ। गणतन्त्रको यो 10 वर्ष र संविधान निर्माणको यो तेस्रो वर्षमा संघीय सरकारले पहिलो पटक ल्याउँदै गरेको यो बजेटमा नेपाली जनताले के अपेक्षा गर्ने, यतिखेर हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। र हामीसँग हुनुहुन्छ अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र पत्रकार कुबेर चौलिसे। स्वागत छ कार्यक्रम दुवैजनालाई। धन्यवाद डाक्टर शाह। तपाईँबाटै सुरु गरौँ। यतिखेर अब गणतन्त्र मुलुकमा आएको 10 वर्ष भएको छ र संविधान निर्माणको यो 3रो वर्ष र यो संघीय सरकारको पहिलो बजेट, यसबाट नेपाली जनताले के अपेक्षा गर्न सक्छन्? अब नेपाली जनताले त धेरै अपेक्षा गर्दै आएका छन् पहिलेदेखि नै, होइन? र अर्को कुरो के त भन्दाखेरि, अहिले हामीले ख्याल गर्नुपर्ने कुरो, निर्वाचन तिनै तहका निर्वाचन सम्पन्न भइसकेपछि र पछिल्लो चरणमा जसरी नेपालमा वाम गठबन्धन निर्माण भयो र त्यो चाहिँ पार्टी एकीकरणसम्म पुग्यो र यो चुनावमा वाम गठबन्धन पनि संयुक्त रूपमा चुनावमा गएको र वाम गठबन्धन आफैले पनि केही जनअपेक्षा बाँडेको हुँदा स्वत जनताका अपेक्षाहरू पनि बढेको स्थिति छ। त्यो भएको हुँदा अब विगतमा जसरी जनताले गरेका अपेक्षाहरू मृग मरिचिका हुन्थे नि, मृगतृष्णा भनौँ, मृगतृष्णा जस्तो हुन्थे नि, अब त्यसो नहोस् भन्ने जनताको चाहना छ। त्यो हुने नहुने तपाईँलाई चाहिँ कतिको आशा अथवा भरोसा के छ? होइन, म त अहिले 2-3 कुराले अलिकति आशा त देख्न सकिन्छ, होइन? पहिला त विश्वास गर्नु पर्यो, होइन? अब हुन सकेन भने त्यसपछि हामीले आलोचना गर्ने कुरा आउँछ, होइन? आशाको आधार चाहिँ विश्वास मात्रै हो। आशाको आधार भनेको के हो त भन्दाखेरि, एक प्रकारले कम्तीमा पनि यो सरकार 5 वर्ष काम गर्न सक्छ भन्ने एउटा प्रष्ट आधार चाहिँ सिर्जना भएको छ, होइन? स्थिर सरकार हुन्छ र स्थिर नेतृत्व हुन्छ र त्यसले बजेटको कार्यान्वयन, जुन अहिलेसम्मको नेपालको बजेट प्रणालीको जुन एउटा समस्या हो नि, क्रोनिक समस्या, त्यो भनेको के हो त भन्दाखेरि, बजेट वास्तवमा नराम्रो कहिले पनि आएको छैन, जनअपेक्षालाई समेट्ने किसिमले नै आएको हामी पाउँथ्यौँ, कम्तीमा कागजमा हुन्थ्यो, तर कार्यान्वयन हुन नसकेको स्थिति थियो। र हिजोको दिनसम्म, अझ आजको अहिलेसम्म पनि हामी के मान्न तयार छैनौँ त भन्दाखेरि, कार्यान्वयनमा सुनिश्चितता आउन सक्छ वा सक्दैन, यो सरकारले एक प्रकारले चाहिँ ब्रेक थ्रु गर्न सक्छ सक्दैन कार्यान्वयनलाई, यो बजेट त्यो चाहिँ एउटा पक्ष चाहिँ अब हेर्न बाँकी छ, त्यो चाहिँ हेर्नुपर्छ। पत्रकार कुबेर चालिसी, कुबेरजी, तपाईँलाई के लागिरहेछ यो अब नेपाली जनताले अपेक्षा गरेको 62-63 आन्दोलन यता, होइन, र गणतन्त्र घोषणा भइसकेपछिको 10 वर्ष र संविधान निर्माण पछिको 3रो बजेट र संघीय सरकारले यतिखेर ल्याउँदै गरेको यो पहिलो बजेटबाट नेपाली जनताले के अपेक्षा गर्न सक्छन्, तपाईँलाई के लाग्छ? तपाईँले भन्नुभयो ठिकै हो, एक दशक पछि अब यो 3रो संघीय बजेट हो, तर पहिलो पूर्ण संघीय बजेट हो। योभन्दा अघिल्लो पल्ट चाहिँ चुनावहरू भइसकेका थिएनन् प्रदेश र स्थानीय त्यो तहको, त्यही भएर संघीय बजेट भए पनि यो चाहिँ पूर्ण पहिलो संघीय बजेट हो। अहिले प्रदेश पनि छ, स्थानीय तह पनि छ। त्यही भएर म डाक्टर साहबले भनेकै कुराबाट जोड्छु, हामीमा एउटा आशा चाहिँ छ कि अब स्थिरता आयो, तर हामीसँगै एउटा नमिठो विगत पनि छ। स्थिरता 104 वर्षको राणा शासनमा पनि थियो र पछिल्लो पञ्चायत शासनलाई पनि हेर्ने हो भने त्यो स्थिर नै हो। विभिन्न प्रधानमन्त्रीहरू हुन्थ्यो तर एउटा शक्तिले कन्ट्रोल गर्थ्यो भनेपछि त्यो पनि स्थिरता हो, तर विकास भएन। स्थिरता, राजनीतिक स्थिरता विकासको शर्त चाहिँ हो, तर पहिलो र अन्तिम शर्त चाहिँ होइन, एउटा शर्त चाहिँ हो। राजनीतिक स्थायित्वले मात्रै जनताको अपेक्षा पूरा गर्न सक्दैन रहेछ भन्ने हामीले इतिहासले पुष्टि गर्यो। त्यसपछि दोस्रो कुरा के हो भने, उहाँले भन्नुभएकै कुरा म जोडेर लाँदाखेरि, यो एक दशकको हाम्रो पछिल्लो एभरेज इकोनोमिक ग्रोथ, अस्तिको इकोनोमिक सर्वेमा हेर्नुभयो भने 3.4% छ भनेको, हाम्रो 4.3% छ भनेको के हो भने, अझै पनि हामी चाहिँ एकदमै निम्न स्तरमै छौँ विकास र आर्थिक समृद्धिको कुरा गर्दा। बजेटमा राम्रा कुराहरू आयो होलान्, राम्रा कार्यक्रमहरू आयो होलान्, तर त्यो भनिन्छ नि अङ्ग्रेजीमा, क्यासल्स आर बिल्ड इन द एयर बट द फाउन्डेसन सुड बी अन्डर द ग्राउन्ड भन्छ, भनेको हावा महल भन्छ नि, महल हावामै हुन्छ, तर त्यसको जग चाहिँ कति तल, कति गहिरो, कति दह्रो छ, त्यसको आधारमा त्यो महल कति वर्ष टिक्छ
कति अग्लो जान्छ, गहिरो छ त जग हो. अब त्यो चाहिँ हामीले हेर्न बाँकी छ. डाक्टर साहबले भन्नुभयो ठ्याक्कै त्यही हो जस्तो मलाई लाग्छ. यो जग जुन हामी भनिरहेछौँ, वाम एकतापछिको बहुमत र 5 वर्ष चल्छ भन्ने ग्यारेन्टी, यी सबै जग हुन्. त्यो जग कति गहिरो कति बलियो छ त्यो टेस्ट हुन बाँकी छ. तर एउटा अर्को कुरा एकदमै यो बजेटले आज बेलुका छरपष्ट पारिदिन्छ, त्यो चाहिँ के भने कस्ता नीति लिन्छ त यो सरकारले. नीति तथा कार्यक्रममा त भन्नुभएको छ रोजगारी सिर्जना गर्ने. अब 5 वर्षमा कोही पनि युवा वैदेशिक रोजगारीमा जानु पर्दैन. भेरी गुड, एकदमै एक्साइटिङ कुरा. हामी पनि चाहनु, हाम्रा युवाहरू पनि चाहनु, युवा युवतीहरू. त्यति मात्रै होइन, 5 वर्षभित्र प्रति व्यक्ति आयलाई दोब्बर बनाइने दोब्बर पनि होला. तर युवाहरूलाई रोजगारी दिने कुरा गरौँ न पहिला. रोजगारी भएपछि नै आय हुन्छ र अनि दोब्बर गरौँला. युवाहरूलाई रोजगारी दिनलाई रोजगारी त सरकारसँग पनि सीमित क्षमता हुन्छ, लिमिटेड क्यापेसिटी हुन्छ. सरकारले त सक्दैन. भनेपछि त निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो. निजी क्षेत्रलाई कति प्रोत्साहन गरेर कति औद्योगिकरण गर्न सक्छ? पछिल्लो समयमा हेर्नु भने कुनै बेला 10% हाराहारी औद्योगिक क्षेत्रको योगदान थियो अर्थतन्त्रमा, घटेर अहिले 5% झरिसक्यो योपालि. भनेपछि अब त्यसलाई फेरि 10 पुर्याउनु पर्यो. पहिलो कुरा त आय दोब्बर बनाउन, रोजगारी सिर्जना गर्न पहिलो त्यसलाई दोब्बर बनाउनु पर्यो. त्यो दोब्बर बनाउनलाई आज अर्थमन्त्री डाक्टर खतिवडाले ल्याउने बजेटमा उहाँले कस्ता कार्यक्रम ल्याउनुहुन्छ जसले गर्दा निजी क्षेत्र एकदम चलायमान भएर, उत्साहित भएर, आफ्नो भूमिका एकदम विस्तारित गर्दै गएर, धेरै उद्योग खोलेर यो 1 वर्षमा उहाँले कतिवटा उद्योग गर्न सक्नुहुन्छ, कतिवटा रोजगारी सिर्जना गर्न सक्नुहुन्छ, यो हेरेर बल्ल हामी के भन्न सक्छौँ भने हो अब चाहिँ परिवर्तन हुन्छ, अब चाहिँ रोजगारी वैदेशिक रोजगारीमा हाम्रा युवा युवती जानु पर्दैन, अब चाहिँ आय पनि बढ्छ, अब चाहिँ इकोनोमी पनि डबल डिजिट ग्रोथमा जान्छ भन्ने आधार चाहिँ अब सायद धेरै बाँकी छैन. 2-3 घन्टामा हामी उहाँले लिएका नीतिहरू हेरेर भन्न सक्छौँ. त्यही भएर मैले भने फाउन्डेसन भनेको एकता र स्थिरता एउटा कुरा हो, अर्को अन्तिम शर्त होइन, उहाँले लिने नीति हो. कस्तो नीति लिएर आउनुहुन्छ? सरकारको भूमिका बढाउने नीति लिएर आउनुहुन्छ, निजी क्षेत्रलाई बढी विस्तारित हुने भूमिका दिने नीति लिएर आउनुहुन्छ, अथवा सहकारीलाई मात्र दिने, कस्तो ल्याउनुहुन्छ? आखिर तिनटै हाम्रो संविधानले त तिनटै खम्बा भनिसकेको छ, निजी, सरकारी, सहकारी. अब कसलाई उहाँले प्रोत्साहित गरेर बढीभन्दा बढी छिटोभन्दा छिटो रोजगारी त्यो केही घन्टापछि देखिएला होइन, अब त्यसबाट चाहिँ बल्ल अनि हामी भन्न सक्छौँ हो यो चाहिँ गहिरो छ, यसको आधार, यसको जग गहिरो छ, यो चाहिँ माथिसम्म जान्छ, यो महल चाहिँ हावा महल होइन, यो साँच्चैको महल हो, यो अर्को 100 वर्ष 200 वर्ष ठडिन्छ भन्न सक्ने आधार बल्ल थाहा हुन्छ. डाक्टर साहब, अब वार्षिक बजेट ल्याउने भनेको योभन्दा अगाडिको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणलाई हेरेर पनि अहिले देखिएका अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई सम्बोधन गरेर ल्याउने होला एक त होइन, अर्को चाहिँ दीर्घकालीन रूपमा एउटा नीति लिएर त्यसलाई चाहिँ एउटा पूर्ण बनाउने हिसाबले अगाडि बढ्ने होला. त्यो हेर्ने हो भने अब आर्थिक सर्वेक्षण हेर्ने हो भने केही राम्रा सकारात्मक पछि चालु आर्थिक वर्ष 74-75 हेर्ने हो भने र केही चुनौतीहरू पनि देखा पर्छन् देखेका छन्, त्यसलाई सम्बोधन गर्ने गरी बजेट आउला अथवा अहिले जुन खालको अलि आर्थिक समृद्धिको मात्रै सपना देखाउने एउटा पनि चलिरहेको छ नि होइन. अब हामी यो गर्छौँ त्यो गर्छौँ, 5 वर्षमा है पत्रकार कुबेर चालिसीले भने जस्तो यो जुन खालको गफहरू भइराखेका छन् एक किसिमले कोट अनकोट गफ, त्यसलाई मात्रै बढी बढावा दिने खालको पनि त हुनसक्छ. वास्तवमा नेपाली अर्थतन्त्रका समस्याहरूलाई समाधान गर्ने गरी नै आउनुपर्छ यो बजेट. र त्योभन्दा अगाडि म एउटा कुरो सन्दर्भ जोड्न चाहन्छु. यो पहिलो सङ्घीय बजेट हो, यसभन्दा अगाडि पूर्ण सङ्घीय बजेट आएको स्थिति थिएन. र सङ्घीय बजेट मात्र होइन, यो वामपन्थीहरूको पनि बजेट हो, बलियो वामपन्थी सरकारको बजेट हो, र त्यो बजेट फेरि समाजवाद उन्मुख बजेट पनि हो किनकि संविधानले त्यो खालको निर्दिष्ट गरिसकेको छ होइन. हो, त्यो भएको हुँदा अब कस्तो समाजवाद भन्ने कुरा पनि आउँछ, र समाजवाद उन्मुख हुँदाहुँदै पनि यो उत्पादनमुखी बजेट हुनुपर्छ, किनभने समाजवाद निरपेक्ष रूपमा हेर्दाखेरि वितरणको सवालसँग बढी जोडिएको थियो विगतमा होइन. त्यो वितरणको सवालसँग बढी जोडिने भन्दा पनि यसलाई चाहिँ उत्पादनमुखी समाजवाद उन्मुख बजेट बनाउन सक्यौँ, र अर्को कुरो निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्न सक्यौँ, र वैदेशिक लगानीलाई पनि नेपालमा चाहिँ ल्याउन सक्ने प्रकारको चाहिँ नीति दिन सक्यौँ र कार्यक्रमहरू निर्माण गर्न सक्यौँ भने ब्रेक थ्रु गर्न सकिएला होइन. हामीले लिएका कतिपय नीतिगत कुराहरू एक आपसमा बाझेका पनि त छन् नि, भने एकातिर निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्ने भन्ने, अर्कोतिर समाजवाद उन्मुख अर्थतन्त्र भन्ने होइन, त्यसको मोडालिटी कस्तो हुन्छ भन्ने स्पष्ट नहुने. समाजवाद उन्मुखमा चाहिँ फेरि निजी क्षेत्रलाई चाहिँ कर्नरमा राख्नुपर्छ भन्ने होइन, निजी क्षेत्र हुँदैन नलिनुपर्ने आधार त भनिदिनु पर्यो, किनभने व्यक्तिको निजत्व स्वत्वलाई चाहिँ स्वीकार गरेर उत्प्रेरित गरेर राज्यले चाहिँ उत्पादन कार्यमा लगाउने हो कि, अनि उत्पादन भएपछि नै बाँड्ने हो त. समाजवाद भने त एक प्रकारले त्यही हो होइन. त्यो भएको हुँदा उत्पादनमुखी समाजवाद उन्मुख बजेटै आउनुपर्छ, र त्यो निजी क्षेत्रको पूर्ण सम्मान हुनुपर्छ. जहाँसम्म नीति तथा कार्यक्रम हेर्दा त
निजी क्षेत्रले अहिलेसम्म नै गरेको अनुभव गरेको जस्तो हामीले पनि अनुभूति भएको पाएका छौँ होइन। र अर्को कुरो जुन समस्याको कुरा जुन कोट्याउनु भएको थियो नि, महत्त्वपूर्ण कुरो त्यही हो, ती समस्यालाई हामीले युटर्न गर्न सक्दैनौँ भने पहिलो समस्या भनेको के हो त भने न्यून आर्थिक वृद्धि। हामी डबल डिजिटको कुरा गर्दैछौँ, पाँच वर्षमा दोब्बरको कुरा गर्दैछौँ, तर अहिलेको वृद्धिलाई हामी कायम राख्न सक्छौँ कि सक्दैनौँ? अहिलेको वृद्धि भनेको 5.9 एउटा संशोधित अनुमान गरिएको छ भने डबल डिजिटमा पुग्नलाई त त्यसलाई डबल्याउनु पर्यो अघिल्लो वर्ष, अहिलेको भन्दा बढी लगानी हुनु पर्यो, अहिलेको भन्दा बढी इफिसियन्सी हुनु पर्यो, अहिलेको भन्दा बढी उत्पादकत्व हुनु पर्यो, अहिलेको भन्दा बढी रोजगारी हुनु पर्यो, विकास निर्माण बढी हुनु पर्यो। त्यही भएर अघि मैले एउटा शब्द प्रयोग गरेका थिएँ, गफ मात्रैमा सीमित पो हुने हो कि, यो इतिहास हेर्दा पनि जुन खालको प्रवृत्ति देखिया छ। अर्को भनेको यो चाहिँ कृषि र जुन हाम्रो कमजोर कृषि क्षेत्र छ, कमजोर उद्योग क्षेत्र छ, र अनि निर्यातमुखी अर्थतन्त्र जसरी भइरहेछ नि, आयातमुखी अर्थतन्त्र, निर्यातलाई हामीले प्रमोट गर्न सकेका छैनौँ, र यो एकदम खाडल, आयात र निर्यातको खाडल एकदम ठुलो हुँदै गइरहेको अवस्थामा यदि यही वर्ष पनि हामीले त्यसलाई चाहिँ अलिकति त्यो खाडललाई चाहिँ कम गर्न अलिकति प्रयास गरेनौँ भने त अघिल्ला अरू वर्षहरूमा फेरि यो सरकारले केही गर्न सक्छ भनेर चाहिँ विश्वास गर्ने आधार हुँदैन। त्यसैले यो वर्षमा एक एक गरेर आउँछु डाक्टर, महत्त्वपूर्ण प्रस्थान बिन्दु चाहिँ हुनुपर्छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ केही अगाडि दिन अगाडि आएको नीति तथा कार्यक्रम हेर्ने र त्योभन्दा अगाडि चुनावको बेलामा आएको चुनावी घोषणा पत्रलाई हेर्ने हो भने जे जे नाराहरू अलापेर चुनाव जितिया थियो वाम गठबन्धनले, ती नाराहरू धेरै नाराहरू नीति तथा कार्यक्रममा छुटाइएको पाइएको छ, स्पष्ट छैन, अलिक गन्जागोल गर्न खोजेको त्यहाँ पाएको छ, खैर अब हामीले ल्याएका छौँ भनेर दावी गरिए पनि होइन। फेरि नीति तथा कार्यक्रममा आएका जुन नीतिगत अस्पष्टताहरू छन् त्यो अझै बजेटमा गन्जागोल भएर आउने र आएका ती कुराहरू पनि कार्यान्वयन नहुने समस्या त छँदैछन् यथावत छन्, भनेको इतिहासको पुनरावृत्ति हुने हो कि त्यसको क्रमभङ्गता हुने हो भनेर आशा गर्ने ठाउँ चाहिँ एउटै, राजनीतिक स्थायित्व छ त्यस कारण सकिन्छ भन्ने तपाईँको तर्क त्यति रह्यो होइन? अब राजनीतिक एक प्रकारको स्थायित्व छ, त्यो बाहेक अरू आशा गर्ने ठाउँ त छैन। फेरि पहिला जस्तो एउटाले बजेट ल्याउने अर्कोले कार्यान्वयन गर्ने फेरि बिचमा चाहिँ त्यो एक प्रकारको तदर्थवाद अब रहँदैन त्यसले चाहिँ, र अब लिडरसिपमा पनि त्यो प्रकारको चाहिँ एउटा चाहिँ रूपान्तरण भएको स्थितिमा यदि पुग्छ भने लिडरसिप चाहिँ कार्यान्वयन हुन सक्छ भन्ने एउटा सम्भावना प्रश्न हिँडेर क्या हजुर, लिडरसिप अथवा नेतृत्व चाहिँ रूपान्तरण भएको, कार्यान्वयन गर्ने त कर्मचारी तन्त्रले हो, हाम्रो कर्मचारी तन्त्रको क्षमता हेर्ने, उनीहरूको जुम्सोपना हेर्ने र सकेसम्म खर्चै गर्न नसक्ने, पुँजीगत खर्चै गर्न नसक्ने जुन इतिहासको एउटा देखिया छ नि, अहिलेसम्म देखिएको एउटा स्पष्ट कुरा भनेको त्यही नै हो, त्यसलाई क्रमभङ्गता गर्न सक्लान् भनेर अपेक्षा यतिखेर गर्न सक्ने कारण चाहिँ एउटै राजनीतिक स्थायित्व छ। म एउटा अर्को पनि दिन्छु, कर्मचारी तन्त्र तपाईँले कुरा गर्नुभयो, हाम्रो कर्मचारी तन्त्र इनइफिसियन्ट छ ओके, तर कामै नगर्ने चाहिँ होइन रहेछ। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, एउटा ठुलो सुन काण्डको अहिले तपाईँले दिनका दिन हामी सबैले समाचार लेखिरहेछौँ, सबैले पढिरहेछौँ, एकजना सहसचिवको नेतृत्वमा क्याबिनेटले बनाएको त्यो समिति हो, काम गरिरहेछ र समाति पनि सक्यो, एउटा प्रमुख मान्छे भनिएको मान्छे, त्योभन्दा माथि पनि समातिने सम्भावना छ, भनेपछि काम गर्न सक्दो रहेछ नि त एउटा सहसचिवले, उसलाई पूर्ण रूपमा अधिकार दिएर काम गर्न दिने हो भनेको राजनीतिक नेतृत्व लोभी उपापी हुनु भएन, नम्बर एक, उहाँकै कुरामा डक्साकै कुरामा म जोड दिन्छु, राजनीति स्थायित्व एउटा फ्लोर भयो, अब त्यहाँ एक नम्बर राजनीतिक नेतृत्व लोभीपापी हुनु भएन, दुई नम्बर कर्मचारी तन्त्रलाई पूर्ण विश्वासका साथ काम गर्न दिनु पर्यो, मेरो मान्छे समात्यो भने चाहिँ फोन गरेर छोडिदिइहाल भन्ने, विपक्षीको समात्यो भने ठिक गर्यो भन्ने गर्नु भएन, त्यसपछि बल्ल अनि कर्मचारीको पनि टेस्ट हुन्छ नि त। अहिलेसम्म त के भन्यो हामीले भने कर्मचारी तन्त्रले कामै गर्दैन भन्यो, तर कामै नगरेको भए देश त सिद्धिसक्नुपर्ने, त्यस्तो पनि होइन होला, कर्मचारी तन्त्रमा सबै खत्तम छ पनि भन्दिनँ, केही काम गर्ने पनि होला नि, तर आइडेन्टिफाई गर्नु पर्यो नि, जसरी अहिले सरुवा भइरहेछ, प्रत्येक तिन तिन महिना छ महिना कर्मचारीको सरुवा हुन्छ, अनि कसरी काम गर्छ कर्मचारीलाई त दिनु पर्यो नि त काम गर्न, दुई वर्ष एउटा पोजिसनमा बसेर उसले काम गर्न पाउँछ, रूपनारायण भट्टराईको तपाईँले देखिहाल्नुभयो, उहाँले केही काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई सरुवा गरियो होइन, अर्को कोही एकजनाले काम गरेर सरुवा, यो देख्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ भएको हो, अहिले डाक्टर साहबले भन्नुभयो मलाई यही लाग्छ, डाक्टर साहब तपाईँले हजुर म उहाँकै सन्दर्भमा एउटा जोड्न चाहे मैले, एकदम सही प्रश्न उठाउनु भएको छ, एउटा कुरो के हो त भने राजनीतिक स्थिरता र यो सरकारको थायित्व मात्र होइन कि, त्यो सँगै अर्को शर्त भनेको सुशासन हो, सुशासन हो, र अझ अर्को शर्त भनेको पहिलो जुन हामीले भन्यौँ नि राजनीतिक स्थिरता र सरकारको थायित्व भन्यौँ नि, सरकारको थायित्व भनेको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू पनि स्थिर अथवा एउटै राजनीतिक दलको सरकार पाँच वर्षसम्म हुनु मात्र होइन, ब्युरोक्रेसीमा पनि थायित्व हुनु पर्यो, जस्तै दुई तिन महिनामा एक महिनामा लिडरसिपहरू चेन्ज हुने प्रोजेक्ट, जस्तो हामीले चाहिँ विगतमा चाहिँ एउटा
एउटा मापदण्ड निर्धारण गरिएको थियो नि राष्ट्रिय गौरवका आयोजनाहरूमा कम्तीमा पनि 5 वर्ष चाहिँ आयोजना अवधिसम्म कम्तीमा पनि चेन्ज नगर्ने अथवा रिलेटिभली 5 वर्ष 3 वर्षको एउटा पदावधि राखेर चाहिँ प्रोजेक्ट म्यानेजरहरू पठाउने अथवा गुण र दोषको आधारमा परिवर्तन गर्ने किसिमको एउटा क्राइटेरिया हुनु पर्यो होइन त्यो हुनु पर्यो र त्यो भएको हुनाले सरकारको स्थिरता हुनु भनेकै के हो त ब्युरोक्रेसीमा पनि स्थिरता हुनु हो खालि मन्त्रीमण्डलमा मात्र र राजनीतिक पार्टीको दलमा मात्र पूर्व शर्त होला नि बजेटका होइन बजेटको कारण प्रभावकारी कार्यान्वयनको लागि भएको हुनुपर्ने पूर्व शर्त तर यतिखेरकै आर्थिक सर्वेक्षण हेर्दै र अब बजेट कस्तो हुनुपर्छ भन्ने कुरामा अलिक बढी केन्द्रित हौँ अघि पनि कुरा उठिसक्यो यो वर्ष अब चालु आर्थिक वर्ष 74-75 आर्थिक वृद्धि 5.9% हुने प्रक्षेपण गरिएको छ अब गत वर्ष 7% थियो घट्नेवाला छ तर नीति तथा कार्यक्रममा चाहिँ एउटा अपेक्षा के गरिएको छ भने ठ्याक्कै हामी दोब्बर बनाइदिन्छौँ यसको आधार के होइन अब आधार त अब यो कस्तो बजेट आयो भने चाहिँ दोब्बर हुन सक्छ त्यो भनेको उत्पादन बढाउने नै हो उत्पादन बढाउनलाई पहिलो इनिसिएट कहाँबाट गर्ने हो भने त हाम्रो कृषि उत्पादन वृद्धि गर्ने हो एउटा कुरो कृषिको अलिकता भन्नु है त जिडिपीमा कृषिको उत्पादकत्व बढाउन कृषिको योगदान 27.6% खुम्चिएको छ चालु आर्थिक वर्षमा होइन गत वर्ष 29.37% थियो गैर कृषि क्षेत्रको योगदान भने बढ्दै गइरहेको छ होइन यो अवस्थामा चाहिँ अनि कृषि क्षेत्रको उत्पादकत्व बढाएर अनि एउटा कृषि क्षेत्र हो र अर्को जुन पूर्वाधारको विकासमा जुन सम्भव छ यो ल्यागिङहरू पूर्वाधारको विकासमा जुन ल्यागिङहरू देखिएको छ नि त्यो ल्यागिङलाई पनि यसले चाहिँ कम गर्न सक्यो भने जस्तो भनौँ न अहिले अर्थतन्त्रको आकार अब 25 चाहिँ 30 खरबमा पुग्यो भने अर्को वर्ष हामीले चाहिँ न्यूनतम पनि चाहिँ यो आकार बढाउन सक्यौँ उत्पादन बढाउन सक्यौँ भने क्रमिक रूपमा चाहिँ हामीले कम्तीमा पनि एउटा कृषि उत्पादनकै कुरो गर्ने हो भने पनि एक वर्षमा हामीले अलिकति कृषिको यान्त्रिकरण व्यावसायीकरण मा जोड दिने र कृषि उत्पादनमा अभिवृद्धि गर्ने प्रकारका कार्यक्रमहरू हामीले ल्याउनु पर्यो एउटा कुरो र अर्को भनेको के हो त भने रातारात फेरि उद्योग धन्दाको विकास त गर्न सकिँदैन होइन त्यो उद्योग धन्दा सामान्य मान्छेको दिमागमा आएको एउटा प्रश्न के हो भने 5 वर्षमा आर्थिक वृद्धि दर ठ्याक्कै डबल बनाउने हो भने प्रत्येक वर्ष कति प्रतिशतले आर्थिक वृद्धि भयो भने त्यो टार्गेट मिट हुन्छ भन्ने एउटा सामान्य जिज्ञासाको उत्तर अहिले कसैसँग छैन तपाईँको शास्त्र उत्तर छ भन्नुहोस् त तपाईँको शास्त्रले यो अलाउ गर्छ होइन अब नियमहरूले दिन्छ लक्ष्य राख्न त सकियो आधारसहितको लक्ष्य हुनु पर्यो अब 5 वर्षमा डबल डिजिटमा जानलाई अब यो वर्ष यो नै प्रस्थान वर्ष हो नि त हाम्रो त यो प्रस्थान वर्षमा हामीले चाहिँ लक्षित चाहिँ आर्थिक वृद्धि ल्याउन सकेनौँ भने जस्तो यो वर्षमा हामीले 8 ल्यायौँ भने सपोज मानौँ अर्को वर्षमा हामीले कति ल्याउनु पर्यो 12 ल्याउनु पर्यो यो वर्षमा 7 सीमित भयो भने अर्को वर्ष हामीले कति ल्याउनु पर्यो 13-14 पुर्याउनु पर्यो होइन त्यो भएको हुनाले यदि हामीले प्रत्येक वर्ष टाइमली इफोर्ट हामीले गर्दै गऱ्यौँ त्यो प्रकारको कार्यान्वयन ल्यायौँ के अरे कार्यक्रम ल्यायौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने निश्चित रूपमा प्राप्त गर्न सकिने आधारहरू हुन्छ तर एउटा कुरो त पहिला के हो त भन्दाखेरि कार्यक्रम कस्तो आउँछ साधन स्रोतको अभाव हुन्छ जस्तो लाग्दैन नेपाल होइन भएकै पुँजीगत खर्च गर्न सकिन्छ 16 खरबको बजेटलाई 16.5 खरबसम्म पनि साधन स्रोत भ्याउन सकिन्छ यदि यो सरकारले इमान्दारीपूर्वक खर्च गर्न सक्ने हो भने होइन त्यो साधन स्रोतको अभाव छैन गर्न सक्दैन भन्ने कुरो त स्पष्ट छ कि खरिद ऐनको त्यो प्रक्रिया अहिले नै त्यसो नबनाऊ अब खरिद ऐनमा पनि केही ब्रेक थ्रुहरू केही मोडालिटीहरू ल्याउला सरकारले होइन त्यो ल्याउनै पर्छ र अब केही यो सार्वजनिक खर्चको प्रभावकारिता र दक्षताको लागि पनि एउटा मापदण्ड बनाउनु पर्ने हुन्छ जस्तो भनौँ न पहिलो क्वार्टरमा 80% बजेट खर्च गर्नै पर्ने दोस्रो क्वार्टरमा 80 गर्नै पर्ने तेस्रो क्वार्टरमा चौथो क्वार्टरमा सबभन्दा लिस्ट खर्च गर्नुपर्ने भन्ने किसिमको चाहिँ एउटा म्यान्डेटरी एउटा चाहिँ नियम चाहिँ सरकारले बनाउनुपर्छ विगतमा पनि त्यो कुरो छलफलमा आएको थियो तर कार्यान्वयन हुन सकेन होइन अब यहाँ त के छ त भने लास्ट क्वार्टरमा आएर चाहिँ सबभन्दा बढी बजेट खर्च हुने ल्याउँदैन त्यसैले प्रमुख हामीले हेर्ने भनेको अहिले यो सुविधा हामीले सरकारलाई दिनुपर्छ सङ्घको सुविधा दिउँ होइन दिनुपर्छ 40 सिजीको अघि तपाईँ भन्दै हुनुहुन्थ्यो होइन अब 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नको लागि अहिले आधार के छन् त अथवा हामीसँग आधार प्रशस्त छ किनभने
उहाँले भन्नुभयो जस्तै, डाक्टर साहबले भन्नुभयो जस्तै, आधार नभए चाहिँ होइन, अर्थतन्त्रले पनि अथवा हाम्रो हिसाब गर्दा हाम्रो इकोनोमीले पनि कसरी यसलाई डबल बनाउने भन्दा थुप्रै होमवर्क भएको छन्, एक्सर्साइज भएको छन्। हामीलाई प्रति वर्ष 10 बिलियन टु 15 बिलियन $15 बिलियन लगानी चाहिन्छ, नम्बर एक। त्यति हामीले यो वर्ष खर्च गर्न सक्यौँ भने हामीले 8-9% आर्थिक वृद्धि दर पाउँछौँ र अर्को वर्ष त्यसलाई फेरि 12 लान सक्छौँ। हो, सवाल नै के हो भने सरकारले 10 टु 15 बिलियन चाहिँ खर्च गर्न सक्छ त, लगानी खर्च होइन लगानी भित्र्याउन सक्छ त, त्यो लगानी फेरि क्यापिटल इन्टेन्सिभ, त्यो क्यापिटल फर्मेसन पुँजी निर्माण हुने चाहिँ क्षेत्रमा भनेको एयरपोर्ट होला, हाइड्रो पावर होला, होइन, त्यसपछि तपाईँको बाटोघाटो होला, कनेक्टिभिटी बढाउने, बजारदेखि गाउँसम्म जोड्ने बाटो होला, त्यसको लागि खर्च गर्न सक्छ त उत्पादक क्षेत्रमा भन्ने कुरा नै प्रमुख सवाल हो। त्यो गर्न सक्यो यो सरकारले, यो बजेटले त्यतातिर गाइडेन्स गर्न सक्यो भने सफल भयो, बजेट पनि सफल भयो र उहाँहरूले लिनुभएका नीति तथा योजना पनि सफल हुन्छन्। होइन भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब नाराहरू त चुनाव जित्नलाई उहाँले भन्नुहुन्छ, सबै पार्टीले भन्छन्, त्यो राजनीतिको नै भयो, नाराहरू त दिनुहुन्छ, हिजो भन्थे अब भन्छन् भनेर छोड्नु भएन क्या, भनेको कुरा कार्यान्वयन गर्न पर्यो, लागू गर्न पर्यो, त्यतिखेर भन्ने स्थितिमा मात्रै हुन्थ्यो, अब गर्ने ठाउँमा हुनुहुन्छ, म त्यही गर्दै, अब गर्ने ठाउँमा हुनुहुन्छ, गर्ने ठाउँमा बसिसकेपछि तपाईँले अघि भन्नुभयो नि घोषणा पत्रमा भएका भन्दा कम आयो नि तथा कार्यक्रम अथवा बिर्सिएको अवस्था छ, बिर्सिनु पर्ने बाध्यता हुन्छ, बाहिर बसेर भन्नुभन्दा भित्र बसेर काम गर्नु त गाह्रो छ, अब त डेलिभर गर्नु पर्यो जनतालाई, त्यो भएर अब कम यस्तो खालको बजेटमा कम हुनुपर्छ, तर मलाई लाग्दैन कम हुन्छ हुँदैन भयो कुरौँ, तर त्योभन्दा कम हुनुपर्छ, नारा कम काम बढी हुनुपर्छ, त्यो भयो भने चाहिँ यसको बाटो देखिन्छ। मलाई अलिकता वैदेशिक व्यापारतिर कुरा गर्न मन लाग्यो, बजेट घाटा हेर्ने हो भने, व्यापार घाटा हेर्ने हो भने, बजेट घाटामा फेरि कुरा गरौँला, व्यापार घाटा हेर्ने हो भने यति गाह्रै लाग्दो स्थिति छ कि अहिले, अब करिब 8 महिनाको व्यापार घाटा 8 खर्ब झन्डै वार्षिक बजेट व्यापार घाटा भइरहेको, हाम्रो खर्च जति भएको छ त्यति नै बजेट घाटा छ। अब एकदम इन्ट्रेस्टिङ कथा सुनाउँछु तपाईँलाई, मोदीजी आउनुभयो नेपालमा, मोदीजी र नेपालको प्रधानमन्त्री केपी ओलीजीको वार्ता भयो, त्यहाँ एउटा प्रमुख बुँदा के थियो भने नेपालको व्यापार घाटा कसरी घटाउने भन्ने थियो। मलाई के लाग्यो भने अब यो या उहाँहरू टाइम पास गरिरहनु भएको छ या जनतालाई बेकुप सम्झिनुहुन्छ, मोदीले नेपालको व्यापार घाटा घटाउन सक्दैन, नेपालको व्यापार घाटा घटाउनलाई नेपालको उत्पादन बढ्नु पर्ने, त्यसको लागि केपी ओलीले, युवराज खतिवडाले सक्नुहुन्छ, मोदीले त्यसमा केही पनि गर्न सक्दैनन्। त्यो भएर हामी कतातिर गइरहेछौँ र त्यसको चाहिँ प्लेयरहरू, स्टेक होल्डरहरू कोसँग कोसँग चाहिँ छलफल गर्ने, एफएनसीजीआईसँग, सिएनआईसँग, चेम्बरसँग बसेर छलफल गरेर प्रधानमन्त्रीले, अर्थमन्त्रीले तपाईँहरूले व्यापार घाटा घटाउनलाई यति उत्पादन बढाउनुहोस् भन्ने कि मोदीसँग छलफल गर्ने, त्यहाँनिर नै अलिअलि अघि डाक्टर साहब भन्दै शङ्काको सुविधा दिउँ, शङ्काको सुविधा किन दिने भने क्या, आधार सहित प्रस्तुत भएको शङ्काको सुविधा दिने, बजेटसम्म त हेरौँ न, हामीले प्रत्येक वर्ष बजेट हेरेको हो र प्रत्येक वर्ष बजेटको अन्त्यतिर नयाँ बजेट आउने बेलामा यस्तै कुराकानी गर्न हामी बाध्य छौँ, तर अभिशप्त छौँ। एउटा आधार चाहिँ के पनि हो भने जस्तै 46 सालको परिवर्तनपछि हामीले बजेट ल्यायौँ र त्यो बजेट मार्फत लिएका आर्थिक सुधारका नीतिहरूले पछिसम्म त्यसले लेबर लदेखि सबै हामीले सुधार गऱ्यौँ र त्यसले गर्दाखेरि पछिसम्म औद्योगिक वातावरण बन्यो, हाम्रो इकोनोमिक ग्रोथ भयो, राम्रो भयो, त्यस्तै अहिले पनि यो सरकारलाई अध्यक्षले भने जस्तो एकदम सुविधाजनक बहुमत छ, उहाँहरूले अप्रिय आफ्नो पोलिटिकल्ली घाटा हुने तर देशको लागि लङ टर्ममा फाइदा हुने डिसिजन लिन सक्ने क्षमता भएको यो सरकार भएको हुनाले उहाँले केही अप्रिय तत्कालको लागि राजनीतिक रूपमा पार्टीलाई घाटा भए पनि देशलाई र लङ टर्ममा पार्टीलाई फाइदा हुन्छ भन्ने किसिमको अप्रिय डिसिजनहरू लिएर नीतिगत सुधार गरेर आउनुभयो भने त्यो सम्भावना छ। त्यही भएर उहाँले शङ्काको सुविधा दिउँ भन्दाखेरि मलाई के लाग्छ भने ल दिउँ न त हेरौँ त, उहाँले त्यस्तो अप्रिय डिसिजन लिन सक्नुहुन्छ। अर्को एउटा आधार के हो भने हामीले अहिले पाएको अर्थमन्त्री चाहिँ टेक्नोक्र्याट अर्थमन्त्री हो, इज नट अ पोलिटिसियन फुल टाइमर, उहाँ चाहिँ टेक्नोक्र्याट अर्थमन्त्री र उहाँसँग योभन्दा अगाडि गभर्नर भइसकेको, तर बजेट निर्माणमा अन्य धेरै पक्षहरू जोडिन्छन् नि, जोडिन्छ, राष्ट्रिय योजनाको उपाध्यक्ष भइसकेको भनेको बजेट निर्माणमा पहिला पनि संलग्न भइसकेको, गभर्नर भइसकेको, देशको अर्थतन्त्र जम्मै नाडी छामिसकेको, उत्पादनशील र उत्पादकत्व कथा बढाउनुपर्छ भन्ने थाहा भएको व्यक्ति अर्थमन्त्री हुनुहुन्छ टेक्नोक्र्याट, जसलाई पोलिटिकल्ली भोलि म चाहिँ यो हुनुपर्छ, मैले जनतालाई यो चाहिँ प्रोमिस गरेर
छु बाचा गरेर चुनाव जितेर आएको छु भन्ने पनि छैन, त्यो उहाँलाई अवसर छ, यो अवसर उहाँले सदुपयोग गर्नुहुन्छ कि दुरुपयोग गर्नुहुन्छ। तपाईँ नीतिगत सुधारको कुरा गर्दै हुनुहुन्थ्यो, नीति तथा कार्यक्रममा हेर्दाखेरि त्यो सङ्केत तपाईँ पाउनुहुन्छ र नीतिगत सुधारमा उहाँले अब हामी केही कामहरू गर्छौँ कुराहरू गर्छौँ भन्नुभएको छ ब्रोडली, अब नीति तथा कार्यक्रम त ब्रोड कुरा आउँछ। अब ठ्याक्कै उहाँहरूले यो यो ऐनहरू जुन 30-35 ऐनहरू संसदमा अड्केका छन्, कति बन्दैछन्, कति बनाउनु पर्नेछ, संशोधन गर्नुपर्ने छ, ती ऐनहरूलाई अब धमाधम उहाँहरूले पास गर्दै जानुभयो, फटाफट त्यसलाई उ गर्दै जानुभयो, त्यसले सुधार गर्दै लानुभयो भने जुन पहिला रामचरण मतले सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म भन्नुहुन्थ्यो त्यसलाई अगाडि पुस गर्नुभयो भने त्यसले एउटा आधार दिन्छ। अर्को आधार भनेको उहाँले टेक्नोक्राट अर्थमन्त्री हुनुभएको हुनाले उहाँले कतिको आँट गर्नुहुन्छ, उहाँले कतिको चाहिँ म चाहिँ यो अर्थतन्त्र सुधारै छोड्छु, त्यो आँट भने चाहिँ ठ्याक्कै कस्तो के हुनुपर्छ आँट, त्यो भने के त्यही अलोकप्रिय निर्णय लिन सक्नु पर्यो, पार्टीलाई तत्कालको लागि घाटा होला, जस्तै वृत्त भत्ता अथवा विभिन्न छन् नि जुन चुनावको लागि जित्नको लागि लोकप्रिय हुनलाई वितरणमुखी कुराहरू, जस्तै निर्वाचन सांसदको चाहिँ खर्च, निर्वाचन खर्च दिने सांसदहरूलाई, यस्ता लोकप्रिय तर घाटा हुने, देशको अर्थतन्त्रलाई घाटा हुने कुरालाई उहाँले चटक्कै भुलेर, मैले त्यो एउटा होइन भने नि लोहीपापी हुनु भएन भने चाहिँ सम्भावना छ भन्नुको अर्थ, अलिकति लोभ गर्नु भएन, अलिकति पाप चाहिँ गर्नुहुन्न, यो देशको लागि होला यो अवसर हो भनेर उहाँले यो अवसर सदुपयोग गर्नुभयो भने चाहिँ उहाँलाई मौका छ। दुरुपयोग गर्नु चाहिँ अर्थशास्त्रको नियमै हो क्यारे, होइन अन्य कुराहरू यथावत रहेमा यसो हुन सक्छ। कुबेरजीले भने जस्तै लोभी पापी भइएन भने यसो हुन सक्छ, तर अब अलिक आर्थिक सर्वेक्षणकै कुरा गर्दाखेरि स्वतन्त्र घाटा, सरकारको ढुकुटीमा रकमको अभाव र मूल्य वृद्धि हुँदैछ, र अहिले पनि प्रक्षेपण के गरिएको छ भने चालु आर्थिक वर्षमा 74-75 करिब 6% मूल्य वृद्धि, यो बढ्दैछ प्रक्षेपण भइरहेको छ, सरकारी कर्मचारीको तलब बढ्दैछ, तर आम जनतालाई चाहिँ मार पर्ने भने पेट्रोलियम पदार्थको मूल्य पनि निरन्तर वृद्धि भइरहेको स्थिति छ, होइन त्यसले त फेरि अस्ति अर्थमन्त्रीले भन्नु नै भन्यो संसदमा, होइन मूल्य वृद्धिमा चाप परिरहेको छ, उहाँले स्वीकारिसक्नु स्वाभाविक पनि हो त्यो। र यो आर्थिक वृद्धिकै बारेमा अलिकति उहाँकै उसलाई मैले थप्न चाहेँ है, आधार प्रशस्त छन्, यो वर्ष पनि हामीले चाहिँ अब यो लक्ष्य कसरी निर्धारण हुन्छ, होइन 8-9% चाहिँ आर्थिक वृद्धि प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ 2-3 कुरामा ध्यान दिनुपर्छ सरकारले, एक वर्षभित्र सम्पन्न गर्न सकिने पूर्वाधारहरूलाई केन्द्रित गर्नु पर्यो, र अर्को कृषि क्षेत्रमा चाहिँ एक वर्षभित्रको जुन जुन बाली हुन्छ नि त्यसलाई त्यसको एक प्रकारले प्रोडक्टिभिटी र समग्र उत्पादन अभिवृद्धि गर्ने कार्यक्रम चाहिँ वास्तवमा राज्यले ल्याउनु पर्ने हुन्छ, होइन। र अर्को कुरो भनेको पर्यटन हो, त्यसलाई ब्रेक थ्रु गर्नको लागि छिटो छरितो हामीले अर्को एउटा इन्टरनेसनल एयरपोर्ट बनाउँदै छौँ नि हामी, एक वर्षभित्र थ्रु हुने किसिमबाट विल पावर भयो भने त लाग्यो भने त सकिन्छ नि, होइन। अहिले 10 लाख हारिहारीमा पर्यटन छन् भने त्यसलाई 15 लाख मात्रै 5 लाखै तपाईँले इन्क्रिमेन्ट गर्न सक्नुभयो, त्यसलाई डबल्याउनु भयो भने त त्यसबाट पनि एउटा चाहिँ ठुलो एउटा सम्भावना चाहिँ देखिन्छ। र सामान्यतया भन्नुपर्दाखेरि कृषिमा, कृषिको अहिले त अब कृषिमै निर्भर छ, हाम्रो जिडिपीको आधार भनेकै कृषि भएको हुनाले कृषिको उत्पादकत्व र कृषिको उत्पादन वृद्धि गर्न सक्यौँ यदि भने हामीले कम्तीमा पनि 3% चाहिँ आर्थिक वृद्धि त्यहाँबाट ल्याउन सक्यौँ भने भन्नुभयो, तर अहिलेको स्थिति भने कृषिको कुरा गर्दा एकैछिन है त, अब यहाँ वार्षिक 5 लाखभन्दा बढी युवाहरू जो कृषि क्षेत्रमा लाग्नु पर्ने उहाँहरू विदेश जाँदै हुनुहुन्छ, र कुल भूमिको होइन उब्जाउ जन्य भूमिको 75% चाहिँ सिँचाइ पुगेको छैन अझै पनि, हामीले गर्ने भनेको चाहिँ कति हो, कृषिबाट हामीले गर्न सक्ने कति हो, होइन, अनि जलस्रोतबाट हामीले गर्न सक्ने कति हो, हामी बढी आधारहीन गफमा अडिग। अब यो कृषिबाट दिगो रूपमा कृषिमा निर्भर अर्थतन्त्र बनाउने होइन, हामीले कृषिको विकास गर्ने र कृषि पनि त एकपटक सेचुरेसनमा त पुग्छ नि, र क्रमिक रूपमा कृषि उत्पादनले फेरि औद्योगिकरणको आधार सिर्जना गर्छ र कृषिको जनशक्ति फेरि उद्योगतर्फ सिफ्ट गर्छ। जस्तो अमेरिकन अर्थतन्त्रको योगदान कति छ र कृषिमा 1.5-2% बढी त छैन, त्यो इजरायल नै लिनुहोस् होइन, विभिन्न विकसित मुलुकलाई हेर्ने हो भने क्रमिक रूपमा कृषिको योगदान घटाउँदै जाने हो, तर घटाउनुको मतलब के हो त भन्दाखेरि कृषिलाई चटक्क छोड्ने र त्यो एउटा विकसित स्वरूपमा पुगिसकेपछि त्यहाँको उत्पादन, मेरो प्रश्न हेर्ने कुन हदसम्मको विकसित स्वरूपमा लगेर कृषिबाट चाहिँ कुल ग्राहस्थ उत्पादनमा योगदान कुन हदसम्म लान सक्छौँ भन्ने खालको अनुमान प्रक्षेपण गर्नु छ। सिम्पल जस्तै भन्नुहोस् न ल, रानी जमरा कुलरिया भेरी बबई अर्को बबई यी जति पनि 3-4 सिक्टा जति पनि आयोजना छ नि यिनीहरूलाई तपाईँ यो वर्षभित्र सकाउँछु भनेर
एकदम त्यसैमा फोकस गरेर लाग्नुहोस् न, त्यसपछि त्यसले सिंचित हुने भूमि र त्यसले उत्पादन हुने कृषि उत्पादन त्यो हेर्नुहोस् न। रानी जमराको 19-20 हजार हेक्टर भनौँ न, लाख कति हेक्टर जग्गाहरू सिंचित हुने क्षेत्रहरू सिक्टाको कुरा गरौँ न, नेपाली स्रोतबाटै नेपाली उसबाटै बनाएको भने छ, अहिलेसम्म खालि गौरव गर्ने कुरा मात्र भएको छ, अझै कार्यान्वयन हुन सकेको छैन, धेरै वर्ष भयो। सिँचाइ पुर्याउने एउटा कुरा हो, यहाँ त सिँचाइ भएको उब्जाउ जन्य भूमिहरू बाँझो छन् नि, अर्को भनेको के हो त भने त्यो पनि त महत्त्वपूर्ण समस्या हो। प्रविधिको कुरा पनि आउँछ, फेरि यान्त्रिकरणको कुरा पनि आउँछ, त्यो नगरिकन त कृषिमा उत्पादकत्व बढाउन सकिँदैन होइन। र त्योसँग अर्को जोडिएको कुरो नीतिगत सवाल पनि छ, जुन हामीले भू उपयोग नीतिलाई पनि सबै ठाउँमा खेती नै गर्नुपर्छ भन्ने जरुरी छैन, सबै ठाउँमा धानै लगाउनु पर्ने, कहाँ धान उपयुक्त छ, पकेट एरियाहरू निर्धारण गर्ने, जस्तो सुपर जोनहरू भनेको छ नि अहिले, आलु धान जो कहाँ हो त होइन, कुन खेतीलाई कहाँ चाहिँ हामीले चाहिँ प्राथमिकता दिने भन्ने किसिमका नीतिहरू सरकारले ल्याउनु पर्ने हुन्छ। अब यो प्रधानमन्त्री कृषि आयोजना भनेर एउटा ठुलो सुरु पनि गरिएको थियो विगतमा होइन, अब त्यसको अनुभव कस्तो छ, एक डेढ वर्षको अनुभव हेर्दा त अब त्यति अब केही सुरुवात गरेको स्थिति त देखिन्छ होइन। अब त्यसलाई आम कृषक कहाँ पुग्दो रहेछ, पहुँचवाला कहाँ पुग्दो रहेछ होइन, आम कृषकसम्म छ त्यसको पहुँच चाहिँ पुर्याउनु पर्यो। जस्तो अस्ति मैले चाहिँ एउटा नोटिस देखेको थिएँ, यो प्रधानमन्त्री कृषि आयोजनाको एउटा नोटिस निकालेको थियो, त्यो शीतघर बनाउने भनेर होइन, कोल्ड स्टोरको लागि 5,000 मेट्रिक टनको कोल्ड स्टोर बनाउनलाई निजी कम्पनीहरूलाई चाहिँ आह्वान गरेको। अब उपयुक्त के अरे सङ्ख्यामा चाहिँ निवेदन नआएको भएर त्यो क्यान्सिल भयो, भने सरकारको बजेट त कार्यान्वयन हुन सकेन नि त, होइन 70% चाहिँ 80% चाहिँ अनुदान दिने कार्यक्रम हो त्यो, कार्यक्रमै असफल भयो भने त्यो कार्यक्रमलाई ल्याउँदैमा भएन, त्यो सफल भएन, लक्षित जनतासम्म त्यो पुग्न सकेन भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। त्यो भएको हुँदा त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। अलिकति यो विप्रेषण आप्रवाह पनि कुरा गरौँ होइन, यो रेमिटेन्स जुन ढङ्गबाट आइराखेको छ विदेशबाट, र त्यसले नै कुल गृहस्थ उत्पादनमा 35% बढीको योगदान र त्यसले टिकेको होइन यो अर्थतन्त्र, अब अहिले बिस्तारै कमी हुँदैछ त्यसमा कुल गृहस्थ यो उत्पादनमा रेमिटेन्सको योगदान हुँदैन त्यति बराबर बराबर छ, हजुर 35% बराबर हाम्रो टोटल इकोनोमीको 35% बराबर योगदान 35% बराबर आउँछ, रेमिटेन्स आउँछ। तर त्यसले के भयो भने अहिले सरले भन्नु जस्तै हामीले कृषिलाई गर्दै जाने, कृषिलाई आधुनिकीकरण गर्ने, औद्योगिकरणतिर जाने, अनि औद्योगिकरणबाट सेवा सेक्टरमा जाने भन्ने एउटा त्यो चाहिँ सिँढी 1/1, 2, 3 1, 2, 3 सिँढी हो। तर हाम्रो के भयो भने हामी चाहिँ यसै नेचुरली राम्रो देश, पर्यटकहरू यसै आउन थाले, प्रचार प्रसारै नगरे पनि केही नगरे पनि सगरमाथा यसै छ, यसै आउन थाले। हाम्रो के देखियो, एउटा स्ट्रक्चरल प्रब्लम, संरचनागत समस्या के देखियो भने कृषि पनि हामीले राम्रोसँग गर्न सकेनौँ, तर पर्यटन सेवा क्षेत्र चाहिँ एकदम औलाएर गयो। पछिल्लो समय तपाईँले हेर्नुभयो भने हाम्रो सेवा क्षेत्रको योगदान 50%भन्दा बढी भइसक्यो। भनेको के भयो भने यता पर्यटक चाहिँ आउने, पर्यटक होटलमा आएर बस्ने, तर उसले प्रयोग गर्ने सामान सबै आयात गर्नु पर्यो, किनभने हाम्रो कृषिले उसको तरकारी, उसले खाने तरकारी अथवा उसले खाने खाना अथवा उसले सुत्ने बेडको त्यो कभर अथवा तपाईँको बिजुली, कुनै पनि उसले प्रयोग गर्ने सामान चाहिँ हामीसँग उत्पादन छैन। भनेको कृषिबाट हामी औद्योगिकरण हुँदै सेवामा जानुपर्ने, तर बिचको सेक्टर चाहिँ मिसिङ भयो, जसको कारणले के भयो, सेवामा त गयौँ, सेवा राम्रो पनि भयो, योगदान पनि धेरै दिएछ, तर त्यसले हामीलाई आयातमुखी अर्थतन्त्र बनाइदियो। अब सबै कुरो कृषि, त्यो टुरिस्टलाई खुवाउनलाई एक गिलास पानी चाहिँ ल्याउनु पर्दैन अहिलेसम्म सकेसम्म, नेपालकै पानी खान्छन् टुरिस्टले धेरै ठाउँमा, तर त्यो पनि मिनरल वाटरको बोटल इन्डियाबाट आउन थालिसक्यो। भनेपछि हामीले त्यो संरचनागत समस्यालाई अर्थमन्त्री, अहिलेको अर्थमन्त्रीले बुझ्नु भएको छ, उहाँले कसरी एड्रेस गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो संरचनागत समस्या धेरैले बुझेका छैनन्, तर उहाँ आफै अर्थशास्त्री भएर, उहाँ आफै गभर्नर भएर बुझेर पनि अब उहाँले त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी एड्रेस गर्नुहुन्छ, त्यसमा उहाँको फ्युचर क्यारियर मात्र होइन, उहाँको पार्टीको, प्रधानमन्त्रीको, यो देशकै समग्र मुलुकै भनौँ डिपेन्ड छ। होइन भने हामीले यो संरचनागत समस्यालाई तोड्न सकेनौँ, अहिले है उहाँले ब्रेक थ्रु भन्नुभयो नि, हो त्यो ब्रेक थ्रु गर्न सक्नु भएन भने चाहिँ मलाई लाग्छ यो सबै सपनाहरूका जुन देखाइएको छ, तपाईँ अब भन्दाखेरि त सजिलो छ, रेल ल्याउने, पानी जहाज ल्याउने, भेरी गुड, तर तपाईँ यहाँबाट चाहिँ नागढुङ्गा क्रस गर्नलाई चाहिँ नि आधा दिन लाग्छ, त्यो रेल ल्याएर गर्नु, अथवा रेल पानी जहाज फ्रस्ट्रेसन क्रिएट, रेलको बस अलिक पछि गर्दा राम्रो हुन्छ भन्ने सुझाव हो मेरो, बरु फ्रस्ट्रेसन क्रिएट हुन्छ जनतामा, पहिला हुलाकी लोकमार्गलाई, मेरो प्रश्न नै यहीँनिर, अथवा रेल पानी जहाज आए पनि हामी जुन आयातमुखी अर्थतन्त्रमा हामी निर्भर छौँ, उताबाट आउने भनेको रेलभरि सामान, रेलभरि सामान आउँछ, पानी जहाज खाली जान्छ होइन, अनि त्यसले त हाम्रो
हाम्रो अर्थतन्त्रलाई त लामो समय टिकाउन सक्दैन. योगदान चाहिँ के अर्थशास्त्रीहरूले पनि त जस्तो अर्थविदहरूले पनि कम डिस्कोर्स कम गरेको देखिन्छ यसमा. मैले त यो कुरा उठाएको छु. हेर्नुहोस् यो विभिन्न वर्षहरूमा जुन जहिले पानी जहाज र रेलको अब यहाँबाट चाहिँ अब केरुङ केरुङबाट पोखरा पोखराबाट लुम्बिनी अनि उता रक्सोलबाट यहाँ अनि पूर्व पश्चिम भनेर चाहिँ एक दुई वर्षभित्रै यो ब्रेकथ्रु गर्ने भन्ने कुरो छ नि. यसले यदि यो इकोनोमिक भायबिलिटीका हिसाबले यो ठिक छ छैन कुनै पनि विकास इकोनोमिक यो बाटो बनाउँदा यहाँ कति ट्राफिक गुड्छ कति पेसेन्जर हिँड्छन् कति इकोनोमिक एक्टिभिटी यसले चाहिँ इन्हेन्स गर्छ भन्ने कुरो हेरिनुपर्छ. त्यो भएन भने कोल्याप्स हुन्छ त्यसले इकोनोमी नै कोल्याप्स गर्छ किनभने सपोज अहिले हामीलाई हुलाकी लोकमार्गको गति त्यो ट्र्याक खोल्न सकेको छैन हामी त्यसलाई बरु दुई वर्षभित्रमा फोर लेन सिक्स लेनको बनाइदिउँ न. र महेन्द्र राजमार्ग जुन छ नि हेर्नुहोस् हामी यो चितवनबाट चाहिँ यहाँ चाहिँ के अरे मुगलिनको खण्ड अब तिन चार वर्षदेखिको बेहाल त्यो स्थितिमा छ भने हामीले काठमाडौँ राजधानीको फेडरल राजधानीमा पुग्ने बाटोलाई त हामीले चाहिँ एक प्रकारले निर्बाध बनाउन सकेका छैनौँ भने अहिले धेरै ठुल्ठुला कुरा गर्न जरुरी छैन कि थानकोट नागढुङ्गाको बाटोको अवस्था हेर्ने हो भने त्यसै ठुल्ठुला कुरा गर्ने यी कुराहरूलाई त मैले अघिदेखि सुन्न खोजेँ. गफ ठुला गर्ने होइन ती गफ कार्यान्वयन भइहाले पनि त्यसले समग्र अर्थतन्त्रमा पार्ने सकारात्मक त्यसको योगदान के हुन्छ भन्ने कुरा पनि नहेर्ने महेन्द्र राजमार्गलाई एक्सप्रेस वे बनाइदिउँ त यो दुई तीन वर्षमा के परिणाम आउँछ इकोनोमीमा रेलमागै चाहिँ भनेपछि रेल र पानी जहाजको यो सपना नबाँडे हुँदो रहेछ तर बाँडिनेवाला छ अबको केही घन्टामा. पहिला पनि बाँडिएको पहिला पनि बाँडिएको थियो. यस्तो हुन्छ जस्तै उहाँहरूले चुनावमा प्रचार बाचा गरिहाल्नुभयो जनतालाई होइन ठिकै छ तर त्यसले के प्रभाव पार्छ जनतालाई के अर्थतन्त्रमा खासै योगदान दिँदैन तत्कालको लागि. हामीले भन्यो भने तत्कालको लागि अर्थतन्त्रलाई चलायमान बनाउने हो भने पहिला तपाईँ नागडुङ्गाको बाटो खोल्नुहोस् छ महिना एक वर्ष कतिभित्र खोल्नुहुन्छ त्यसपछि भएका बाटोहरूलाई कहीँ पनि अवरोध रहे एकदम एक्सप्रेस वे फास्ट ट्र्याक हामीले यत्रो वर्षको कुरा गरेको त्यही फास्ट ट्र्याक कम्प्लिट गर्नुहोस् न. तपाईँ हेर्नुहोस् त निजगढको एयरपोर्ट बन्न साथ र फास्ट ट्र्याक खोल्न साथ टोटल इकोनोमी र नेपालको जुन यो मधेस पहाड भन्ने ट्रान्सपोर्टेसन कस्ट घटिसकेपछि त्यसले महँगी धेरै नियन्त्रण हुन्छ त्यतातिर हामी नलाग्ने. अनि अब जहाज भनेको छौँ पानी जहाज भनेको छौँ साउन्ड गुड सुन्दाखेरि एकदम रमाइलो लाग्छ राति देखे सपना होइन मैले दिउँसै देखेको सपना आयो भन्नुहुन्छ अलिक परको सोच राख्दा राम्रै हुन्छ त्यो कुरो होइन. तत्काल जस्तो हामीले एक वर्षभित्र अब दुई वर्षभित्र तिन वर्षभित्र ब्रेक थ्रु गर्नुपर्ने कुराहरूलाई चाहिँ पहिला प्रायोरिटाइज चाहिँ हामीले गर्नुपर्छ. कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यस्तो बानी पनि भइसक्यो भने सानोतिनो कुरा गऱ्यो भने के नै गरेन छ सरकारले भन्ने बानी भइसक्यो आम जनतालाई पनि ठुलै गफ गरिदिनु भन्ने छ होइन. तर त्यो गफ कार्यान्वयनमा आइहाले पनि समग्र अर्थतन्त्र र समग्र आम नेपाली जनतालाई चाहिँ कस्तो सकारात्मक प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा कोणबाट पनि त्यो सिराबाट पनि छलफलको आरम्भ गर्नु चाहिँ ढिला भइसकेको रहेछ होइन त डाक्टर साहब. हो एकदमै हो. जस्तो यही रेलकै कुरो गर्दाखेरि पनि मैले बारम्बार भन्ने गर्छु पूर्व पश्चिम रेलै बन्यो अनि हुलाकी सडक पनि सिक्स लेन भयो महेन्द्र लोकमार्ग पनि सिक्स लेन भयो भने तपाईँ कुन राजमार्गलाई प्रिफर गर्नुहुन्छ रेलबाट यात्रा गर्नुहुन्छ कि आफ्नो भेहिकलमा यात्रा गर्नुहुन्छ कि पब्लिक ट्रान्सपोर्टमा एक्सप्रेस वेबाट यात्रा गर्नुहुन्छ त्यो चोइस त हुन्छ नि भने त्यत्रो रेल चढ्नलाई त मान्छे इकोनोमिक भायबिलिटीको लागि मान्छे चढ्नु पर्यो नि रेलमा त त्यसले जेनेरेट गर्नु पर्यो सस्टेन बनाउनु पर्यो त्यसैले त्यो सेतो हात्ती हुन सक्ने सम्भावना रहन्छ. त्यो भएको हुँदा अहिले हामीले दुई चार वर्षको हाम्रो प्रायोरिटी भनेको के हो त भन्दाखेरि अघि हामीले डिस्कस गरे जस्तै जे कुरा अहिलेसम्म अड्किएका छन् नि कतिपय कुराहरू अड्किएका छन् बन्दरगाह भनेका छौँ यहीँ चोभारमै बनाउने भनेका थियौँ यहीँ उता ती कुराहरू धेरै अगाडि बढ्न सकेका छैन कता कता यहाँ चाहिँ ओझेलमा परेको स्थिति छ होइन. त्यसैले यी बोटल नेकहरूलाई चाहिँ पुरै ब्रस्ट गरेर अगाडि जान सक्यो भने त्यसै भाइब्रेन्ट हुन्छ इकोनोमी र त्यसपछि डिमान्ड गर्छ कि इकोनोमीले फेरि ल कुबीरजी कार्यको लेभलको डेभलपमेन्टलाई निकै अन्त्यमा छौँ तपाईँबाट कार्यक्रम सक्छु यो कार्यक्रम म भनेपछि सानातिना प्रभावकारी कामहरूमा अलिक बढी ध्यान दिउँ ठुला गफहरू गरेर केही समय जनता भुलाउन त सजिलो होला समग्र अर्थतन्त्रलाई त्यसले दीर्घकालीन रूपमा नकारात्मक नै असर पर्छ त्यस कारण साना प्रभावकारी काम गरौँ यो बजेटले. यो सरकारले यो अर्थमन्त्रीले यो प्रधानमन्त्रीले अलोकप्रिय निर्णय गर्ने हिम्मत राख्नुपर्छ भनेको नै यही हो. भनेको के हो भने हिजो जे जे सपना बाँडियो तर हामी इकोनोमीलाई ट्र्याकमा ल्याउने हो पहिला आफ्नो इकोनोमी चलायमान बनाउने हो त्यसपछि जहाज पनि आउँछ त्यसपछि रेल पनि आउँछ त्यसपछि नेपालकै 20-25 वटा चाहिँ नि एरोप्लेन होलान् एयरबस होलान् त्यो ठुलो कुरै भएन.
तर पहिला आजको मितिमा हाम्रो अर्थतन्त्रलाई के केले रोकेका छ अगाडि बढ्न, त्यो त बाटो हटाइदिनु पर्यो नि, त्यो चाहिँ हटाउन ध्यान दिउँ भन्ने कुरा हो। उत्पादनमुखी अर्थतन्त्र र न्यायपूर्ण वितरणमा ध्यान दिनु पर्छ। उत्पादन नबढिकन तपाईँले वितरण गर्न सक्नुहुन्छ, वितरण नबढिकन समाजवादमा पुग्नु सिम्पल छ। समय दिनको दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। दशमी बजेट बसमा हामीले यतिखेर छलफल गर्यौँ अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र पत्रकार कुबेर चालिसेसँग। यतिखेरको बजेट बहस भने यहीँ सकिन्छ। म सुशील पाण्डेलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर।